उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। पतिको भक्ति गर्ने कि भगवानको भक्ति गर्ने, यो प्रश्न प्राय जसो सोधिने प्रश्न रहेको छ, विशेष गरी माताजी वर्गबाट। के चाहिँ गर्ने? पतिको भक्ति गर्नु पनि भनेर शास्त्रमा भनेको छ, भगवानको भक्ति पनि गर्नुपर्छ भनेर शास्त्रमा भनेको छ। लौ दोधारमा परियो, अब कसको भक्ति गर्ने? पति भगवानको भक्त नहुन सक्नुहुन्छ अनि पतिलाई मन्दिर जान्छु, म भगवानको नाम जप्छु, हरे कृष्ण महामन्त्र जप्छु भन्दाखेरि पति रिसाउनु हुने पर्दैन भन्ने। अब के गर्ने? अब यहाँ भगवानको भक्ति छोडौँ, भगवान नपाइएला। सो यस्तो किसिमको दुविधामा कयौँ माताजी वर्ग हुनुहुन्छ। त उहाँहरूको लागि आज मैले विशेष गरी यो प्रवचन श्रृङ्खलामा बताउन जाँदैछु कि पति भक्ति गर्ने कि श्रीकृष्णको भक्ति गर्ने, शास्त्रमा के वर्णन गरिएको छ, कुनलाई प्रायोरिटी दिने, प्राथमिकता दिने, अब त्यसबारे बताउन जाँदैछु। एक्चुअली गर्ने दुवै हो, पति भक्ति पनि गर्नुपर्छ र साथसाथै श्रीकृष्णको भक्ति पनि गर्नुपर्दछ। अवस्था हेरेर, हाम्रो स्थिति कस्तो छ, हाम्रो चेतना कुन लेभलमा छ, त्यो लेभलमा हामीहरूले गर्नुपर्दछ। यदि हामीहरू लौकिक अवस्थामा छौँ, हाम्रो भक्ति परिपक्व भइसकेको छैन, कृष्णमा अनुराग हाम्रो भइसकेको छैन, छ अलिअलि मनमा यसो अलिअलि भगवानप्रति श्रद्धा, यसो मन्दिर जाँदा यसो ढोग्ने, यताउता अलि दक्षिणा चढाउने, फुल चढाउने, यतिमा मात्रै हाम्रो श्रद्धा छ भनेदेखि पतिको भक्ति गर्ने। यस, यो मैले सत्य कुरा बताउँदैछु। कोही कोही सन्त महापुरुषहरू पतिको भक्ति गर्यो भने भगवान प्राप्त हुनुहुन्छ भन्नुहुन्छ। कसैले होइन, संसारी पतिहरूको भक्ति गरेर के नै पाइन्छ, भगवानको भक्ति गर्नुपर्छ। यो दुवै कुरा आफ्नो ठाउँमा सही हो, आफ्नो ठाउँमा सही हो, त्यसको लागि कन्डिसन एप्लाइड छ, यो कुरा हामीहरूले बुझ्नुपर्छ। त यदि तपाईँ हाम्रो भक्ति प्रगाढ छैन, कृष्णप्रति हाम्रो अनन्यता छैन, कृष्णप्रति हाम्रो आत्मा बेचैन छैन, भनिन्छ नि विरह हाम्रो आत्माले महसुस गरिरहेको छैन, त्यो एक किसिमको प्रगाढ भक्ति हुन्छ नि, त्यो भक्तिको अभाव छ भनेदेखि पतिको भक्ति गर्नु। यस, र यदि भौतिकताबाट हामीहरू अनासक्त छौँ, हामीहरू विरक्त छौँ भौतिक कुराहरूसँग, भौतिक सुखभोगसँग, घर धन्नासँग हामी विरक्त छौँ र विशेष गरी हामी यो शरीरबाट नै हामी विरक्त छौँ। यो हुन्छ नि भक्ति जब परिपक्व स्थितिमा पुग्दछ, भगवत चिन्तनमा यति रत श्रीकृष्ण नाम र लीलामा यति मग्न भयौँ कि त्यो अवस्थामा हो यदि हामी आएका छौँ भनेदेखि है, त्यो बेलामा पति भक्ति नगरेर श्रीकृष्ण भक्ति गर्नु उत्तम। र कतिले गरिरहनु भएको पनि हुन्छ। माता मीराले यस्तो भक्ति गरेर सारा दुनियाँलाई प्रदर्शित गरिदिनु भयो हैन। पतिसँगै हुनुहुन्थ्यो तर पनि उहाँको मन, उहाँको चित्त केवल गिरिधारीको चरणमा, 24 घण्टा गिरिधारीको चरणमा। यदि यो लेभलमा हामी छौँ, हाम्रो भक्ति यो स्तरमा छ भनेदेखि निश्चित रूपले पतिको भक्तिभन्दा भगवानको भक्ति गर्नुपर्दछ र यसलाई प्रायोरिटी दिनुपर्दछ। तर यदि यो लेभलमा हामी छैनौँ भनेदेखि चाहिँ हामीहरूले पतिको भक्ति गर्नुपर्दछ र साथसाथै भगवानको भक्ति पनि गर्नुपर्दछ। अब ब्रह्मवैवर्त पुराणको आधारमा जाने हो भने त्यहाँ स्वयं भगवान श्रीकृष्णले बताउनुहुन्छ कि यदि कुनै नारीले म स्वयं र उनका पति सँगै आउँदा मलाई नरोजेर उनले आफ्नो पतिलाई रोज्छिन् भने यो पतिव्रता हो र यिनी मेरो धाममा आउँछिन्। ब्रह्मवैवर्त पुराणको आधारमा श्रीकृष्ण भगवान उपदेश दिनुहुन्छ, पतिव्रता नारीले आफ्नो पति बाहेक अरू कसैलाई पनि रोज्दिनन्, यतिसम्म कि शिवजीलाई पनि रोज्दिनन् र म स्वयं श्रीकृष्ण परात्पर भगवानलाई पनि उनले रोज्दिनन् र यिनले मलाई प्राप्त गर्न सक्दछिन्। तर यस्तो पतिव्रता अहिले कलियुगमा सम्भव छैन। वास्तवमा भन्नुपर्दा यो पतिव्रता धर्म भनेको भगवत धर्म, श्रीकृष्णको भक्तिभन्दा पनि कठोर छ। यदि पतिव्रता धर्मको जुन आचार संहिता हेर्ने हो भने शास्त्रमा कति कडा छ थाहा छ। म एक दुईवटा कुरा तपाईँलाई वर्णन गर्न जाँदैछु। श्रीकृष्णले ब्रह्मवैवर्त पुराणमा भन्नुभएको छ, यदि पति एकदमै पतित नै भएको होस्, नीच पतित राक्षस
तर पनि पतिव्रता नारीले आफ्नो पतिलाई मभन्दा पनि महान मानेर पूजा गर्दछिन्। यस, पति परमेश्वर भनेर पूजा गर्दछिन्। श्रीकृष्ण भगवान अगाडि बताउनुहुन्छ, यदि पति परस्त्री गामिने छ, अनेकौँ परस्त्रीहरूलाई घिच्याउन मात्र जाने खालको छ भने पनि पतिव्रता नारीले आफ्ना पतिलाई भगवान मानेर पूजा गर्दछिन्। उनको अवगुण दोष केही पनि हेर्दिनन्, कमेन्ट्स पनि गर्दिनन्, क्वेसन पनि गर्दिनन्। जो सच्चा पतिव्रता हो। के यो सम्भव छ अहिले कलियुगमा? सम्भव छ? यो सम्भव छैन नि। वास्तवमा भगवानले जुन उपदेश ब्रह्मवैवर्त पुराणमा दिनुभयो यो भनेको सत्ययुगको लागि थियो। सत्ययुगमा सम्भव थियो त्यो, हैन? सत्ययुगमा सम्भव थियो, तर कलियुगमा यस्तो पतिव्रता सम्भव छैन, हैन? यतिसम्म कि फोनमा कुरा गरेको मात्र अहिले पत्नीले भेट्नु पर्दछ, त्यसपछि भोलिबाट के हुन्छ, कस्तो कस्तो कानुन मुद्दा मामिला हुन्छ, त्यो तपाईँ हामीलाई थाहा छ। मोडर्न टाइममा हामीले देखिसकेका छौँ। सो यो किसिमको यो लेभलको पतिव्रता सम्भव छैन। र पतिव्रताको अर्को रुल्सहरू शास्त्रमा बताइएको छ कि पतिको खुट्टा मिचेर बस्नु, राति सुत्ने बेलामा पति ननिदाएसम्म खुट्टा मिचेर बस्नु, यो पतिव्रताको धर्म। के यो पोसिबल छ अहिले? ननिदाएसम्म पतिको जुन चरण छ, चरण पाउ दबाएर बस्नु, कसैले गर्न सक्छ? यो सम्भव छ? सम्भव छैन नि। र बिहान पति उठ्नुभन्दा अगाडि नै उठ्नु र पतिको चरणमा ढोग्नु, पतिको चरणको पूजा गरेर अनि मात्रै अनि अरू घरधन्ना काम काजतिर लाग्नु। सो यो पनि पतिव्रता धर्ममा बताइएको छ, अनेकौँ बताइएको छ। पतिले नखाएसम्म बरु मर्न तयार हुनु तर नखानु, पतिव्रताको धर्म। यदि शास्त्रमा वर्णन गरे अनुसार पतिव्रता धर्मको लिस्ट हेर्ने हो भने दिमागबाट धुवाँ आउँदछ। मानौ यदि पतिले पत्नीलाई जाऊ मेरो साथीलाई सम्भोग सुख देऊ, मेरो इच्छा भयो, यस प्रकार यदि आदेश दियो भने पत्नीले नाइ नभनिकन यो मान्नु पर्दछ, हैन? शास्त्रमा वर्णन गरिएको छ। पतिव्रता नारीको धर्म नै यही हो कि पतिले कुनै कुरा भन्ने बित्तिकै त्यसलाई नाइ भन्ने हुँदैन। जे भने पनि, ल यो घरमाथिबाट हाम फाल, तुरुन्तै हाम फाल्न तयार हुनुपर्छ। जे भने पनि त्यहाँ नाइ भन्ने बित्तिकै पतिव्रता धर्म टुट्यो, सिद्धियो। अनि शास्त्रमा वर्णन गरिएको छ, यदि नाइ भन्ने शब्द प्रयोग गर्ने बित्तिकै पतिव्रता धर्म नष्ट भयो। त्यहाँ अब पतिव्रता मानिन्नन्, हैन? कुनै पनि वचन पतिको मुखबाट, त्यो भले राम्रो होस् नराम्रो होस्, राम्रो होस् नराम्रो होस्, हैन, उल्पट्याङ किसिमको वचन निस्क्यो रे, यो काम गर, त्यो काम गर, हैन? अब अरू पुरुषहरूसँग लाग, यो त महा उल्पट्याङ हो नि, त्यो पनि नाइ भन्न हुँदैन। र कति इतिहासमा यो वर्णन छ पनि, पतिले जाऊ अरू पुरुषसँग गएर चाहिँ उनलाई सम्भोग सुख देऊ भन्ने बित्तिकै पतिव्रता नारीले चाहिँ एकदमै पुरुषले भने बमोजिम गरेको, हैन? मनमा इच्छा हुँदैन तर पनि आदेश, बस। यो हो पतिव्रता धर्म भनेको। पतिको जस्तो इच्छा हुन्छ, जस्तो आदेश हुन्छ, त्यो आदेश आँखा चिम्लेर अब मलाई मतलब छैन, बस। यो वास्तविक पतिव्रता हो। तर कलियुगमा यो सम्भव छैन, सम्भव छँदा पनि छैन र यो कुरा गर्नु व्यर्थ हो, यो कुरा गर्नु पनि व्यर्थ हो। अनि त्यस कारणले गर्दाखेरि कलियुगमा भागवत पुराणमा जुन वर्णन गरिएको छ त्यो सर्वश्रेष्ठ मानिन्छ। भागवत पुराणमा गोपिनीहरूको जुन प्रसङ्ग छ हो त्यसबाट हामीहरूले सिक्नु पर्दछ, हैन? त कलियुगमा यस्तो पतिव्रता धर्म हामीले पालन गर्न नसके पनि हामीहरूले भगवानको शुद्ध भक्ति भने गर्न सक्दछौँ। हेर्नुहोस् त्यो कसरी, गोपिनीहरूले जसरी गर्नुभयो। 3 किसिमका गोपिनीहरू हुनुहुन्छ। श्रीमद् भागवतको 10औं स्कन्दमा विश्वनाथ चक्रवर्ती ठाकुर महाराज वर्णन गर्नुहुन्छ, प्रभुपाजी लेख्नुहुन्छ। 3 किसिमका गोपिनीहरू, जो हाई लेभलका गोपिनीहरू हुनुहुन्थ्यो, जसको मन हरदम कृष्णमा लीन रहन्थ्यो कि जसको आत्मा 1 सेकेन्डको लागि पनि कृष्णबाट विमुख हुँदैन थियो, हैन? आफ्नो घरधन्दा गर्दा जे गर्दाखेरि पनि कृष्णको चिन्तनमा तन्मय हुनुहुन्थ्यो उहाँहरू, हैन? त यस्ता गोपिनीहरूले जब कृष्णले वंशी ध्वनि गर्नुभएको अथवा बाँसुरी बजाउनु भएको सुन्नुहुन्थ्यो त तुरुन्त उहाँहरू आफ्नो घरलाई छोडेर कृष्णकोमा जान सक्नुहुन्थ्यो, कसैले पनि उहाँलाई रोक्न सक्दैन थियो। किनकि उहाँको आत्मा कृष्णको चरणमा यति लीन थियो कि यो संसारिक क्रियाकलापमा उहाँहरूको मन आत्मा केही पनि हुँदैन थियो। कुनै पनि कार्यमा उहाँहरूको मन लिप्त हुँदैन थियो, हरदम कृष्णमा नै लीन रहन्थ्यो। त यस्ता गोपिनीहरू सिधै भगवानकोमा आफ्नो दिव्य शरीरले योग मायाको व्यवस्था अनुसार दिव्य शरीर लिएर जानुहुन्थ्यो र भगवानको रासलीलामा उहाँहरू सहभागी हुनुभयो। र दोस्रो लेभलका गोपिनीहरू, उहाँहरूको मन कृष्णमा एकदमै लीन हुन्थ्यो, तल्लीन रहन्थ्यो 24 घण्टा,
तर पनि उहाँहरू जब कृष्ण भगवानको बाँसुरी सुन्नुभयो, उहाँहरू कृष्णको लीलामा जान भनेर खोज्नु भएको थियो, तर उहाँहरूलाई घरका सदस्यहरूले, माता पिता अनि पति उहाँहरूले रोक्नुभयो। किन जाने, कहाँ जाने भनेर चाहिँ रोक्नुभयो। हो, त्यसपछि त्यो रोकेको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो प्राण त्याग गरिदिनु भयो, आफ्नो शरीर नै त्यागिदिनु भयो र उहाँहरू आफ्नो आत्मा कृष्ण भगवानको चरणमा लिएर जानुहुन्छ र त्यस लीलामा सहभागी बन्नुहुन्छ। भन्न खोजेको प्राणै त्यागिदिनु भयो। ल हेर्नुहोस् कस्तो आसक्ति, होइन? अब अर्को अन्य कुनै शास्त्रमा मलाई छोडेर, कृष्ण भगवानै बताउनुहुन्छ फेरि, मलाई छोडेर आफ्नो पतिलाई रोज्नु। ब्रह्मवैवर्त पुराणमा यस प्रकार बताउनु भयो कृष्णले। तर यहाँ भागवतमा भने चाहिँ गोपिनीहरूको उदाहरण देखाएर सब कुरालाई त्याग्नु, मलाई रोज्नु। इजन्ट इट, होइन? त व्यासजी महाराजजीद्वारा भागवतमा जुन गोपिनीहरूको उच्चतम भक्तिमय आदर्शको स्थापना गरिएको छ, त्यसलाई नै अहिले वर्तमान समयमा फलो गर्न सजिलो छ र फलिफापपूर्ण छ र आनन्दमय पनि छ। त्यसलाई नै हामीहरूले फलो गर्ने कोसिस गर्नुपर्दछ। किन भन्दा भागवत शास्त्र भनेको निगम कल्पतरोर गलितम फलम, सम्पूर्ण पुराण छ, सम्पूर्ण शास्त्रको पाकेको फल हो, निष्कर्ष हो। र भागवतमा त्यही बताइयो कि अन्यान्य सम्पूर्ण आश्रय त्यागेर एकमात्र परम पुरुष श्रीकृष्णको आश्रय ग्रहण गर। संसारका जति पनि आश्रयहरू छन् ती सम्पूर्ण आश्रयलाई त्याग र श्रीकृष्णको चरणको आश्रय लियो। त्यसकारणले जुन तेस्रो लेभलका गोपिनीहरू हुनुहुन्थ्यो, उहाँहरूको मन कृष्णमा त्यति धेरै तल्लीन थिएन। मैले अघि नै जुन 2 लेभलसम्मको गोपिनीहरूको वर्णन गरेँ, उहाँहरूको मन हरदम कृष्णमा तल्लीन थियो। तर तेस्रो लेभलका जो गोपिनीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ मुनिचारी, जुन दण्डक जङ्गलमा श्री रामको दर्शन गरेर भगवान श्रीकृष्णको सानिध्य प्राप्त गर्नको लागि जुन वरदान प्राप्त गर्नुभएको थियो श्रीरामबाट, उहाँहरूबाट आउनुभएको हुनुहुन्छ। मुनिचारी गोपीहरू पर्नुहुन्छ र उहाँहरूको चित्त भने कृष्णमा त्यति धेरै तल्लीन भएको थिएन। त्यसकारण उहाँहरू आफ्नै श्रीमानसँग घरमा बस्नुभयो, आफ्नै श्रीमानबाट उहाँहरूले सन्तान पैदा गर्नुभयो, आफ्नै श्रीमानसँग जुन भौतिक शरीरको लेभलमा उहाँहरूले कार्य गर्नुभयो, घर गृहस्थीका पति पत्नीको कार्य गर्नुभयो। तर 2 लेभलका जो उच्चतम गोपिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो श्रीमानसँग स्पर्श पनि गर्नु भएन, किनभने उहाँहरू पूर्ण रूपले दिव्य शरीरले युक्त हुनुहुन्थ्यो, भौतिक शरीरले युक्त हुनुहुन्न थियो। विश्वनाथ चक्रवर्ती ठाकुर बताउनुहुन्छ, योगमायाले यसरी काम गरिरहनु भएको थियो कि ती जो गोपिनीहरू, शुद्ध लेभलमा जो गोपिनीहरू हुनुहुन्थ्यो, उहाँहरूको शरीर 2टा थियो। एउटा भौतिक शरीर, आफ्नो श्रीमानका साथमा रहने भौतिक शरीर, र अर्को कृष्णको साथमा आध्यात्मिक शरीर। हेर्नुहोस् है, 2 शरीरले काम गरिरहेको थियो। त्यही भएर जुन रासलीला भएको थियो, त्यो रासलीला भौतिक शरीरले भएको होइन। भौतिक शरीर त उहाँको श्रीमानसँगै थियो, आध्यात्मिक शरीरले भएको। हेर्नुहोस् है, आत्मा शरीरले भएको। त यसलाई हामीहरूले यस प्रकार बुझ्नुपर्छ। आचार्यहरूले एकदम स्पष्ट रूपमा बताउनु भएको छ यी कुराहरूलाई, होइन? त के हामी यो लेभलमा छौँ? हाम्रो मन कृष्णमा के यसरी नै तल्लिन्छ जसरी यी 2 लेभलका गोपिनीहरूको मन तल्लिन्छ? तेस्रो लेभलका गोपिनीहरूको मन पनि पछि त्यो उच्च लेभलका गोपिनीहरूको एसोसिएसन, सङ्गतले गरेर उहाँहरूको मन पनि कृष्णमा तल्लीन भयो र कृष्णलाई प्राप्त गर्नुभयो। स्वयं श्रीकृष्णले भागवतमा बताउनुहुन्छ। हेर्नुहोस् है, त यदि हाम्रो मन यस प्रकार गोपिनीहरूको जसरी श्रीकृष्णमा पूर्ण रूपले तन्मय, श्रीकृष्ण बाहेक अन्त बाहिर कहीँ कतै जाँदैन भनेदेखि इट्स ओके, सारा कुरालाई, इभन पति धर्मलाई पनि छोडेर, इभन घरका जति पनि भनिन्छ नि जुन पत्नीले गर्नुपर्ने कर्तव्य, ती सारा कर्तव्यलाई त्यागेर कृष्ण शरणम मम, कृष्णको शरणमा जान सकिन्छ, राधारानीको चरणाश्रयमा जान सकिन्छ निश्चित रूपले। तर यदि यो स्तरमा हामी छैनौँ भनेदेखि के गर्नुपर्छ? कति यस्ता घटनाहरू पनि घटेका छन्। एकदम भावुक भएर लौ म मेरो अब मलाई श्रीमान चाहिएन, मलाई मेरो कोही पनि चाहिएन, सब यो माया हो, मोह हो भनेर चाहिँ चटक्क छोडेर वृन्दावन जाने, अनि ल अब म त भक्तहरूको सँग सङ्गत गर्छु भनेर, सत्सङ्ग गर्छु भनेर जाने। अनि इम्याच्योर अवस्थामा भावुकतावश कृष्णमा मन पूर्ण रूपले गोपिनीहरूको जसरी तल्लीन नभइकन यदि त्यस किसिमको कदम चालियो भने के हुन्छ? परपुरुषको फन्दामा परिन्छ। यस, यो धेरै घटनाहरू घटेका छन्। परपुरुषको फन्दामा परिन्छ र जीवन बर्बाद हुन्छ फेरि त्यसपछि, होइन? हो, त्यो नहोस् भन्नको लागि हाम्रो शास्त्रमा क्लियर के बताइएको छ भन्दाखेरि घरैमा बस्नु, पतिको सेवा पनि गर्नु र साथसाथै अब यो कलियुग हो, अब राम्रोसँग पतिव्रता धर्म पनि फलो गर्न सकिन्न। मैले अघि नै उदाहरण दिएँ,
पतिव्रता धर्म पूर्ण रूपले फलो गर्न नसकिने भएको कारणले गर्दाखेरि कृष्णको भक्ति पनि गर्नु, पतिको भक्ति पनि गर्नु, बस, हैन। र यस प्रकार आफ्नो जीवनलाई ब्यालेन्स गरेर अगाडि बढ्नु, यो शास्त्रमा उपदेश दिएको छ। अवश्य भक्ति जीवनमा केही कठिनाइहरू आउन पनि सक्छन्। किनकि श्रीमान अनुकूल पनि हुन सक्नुहुन्छ, प्रतिकूल पनि हुन सक्नुहुन्छ। यदि अनुकूल भएमा त ठिकै छ, कृष्णको नाम जपेको उहाँलाई मनपर्छ र उहाँले साथ दिनु पनि हुन्छ। र यदि प्रतिकूल हुनु भएमा निश्चित रूपले केही चुनौती स्वीकार गर्नुपर्ने हुन्छ। जसरी यी सेकेन्ड लेभल, दोस्रो लेभलका गोपिनीहरूले स्वीकार गर्नु परेको थियो। उहाँहरूलाई रोकियो, श्रीमानबाट रोकियो, घरका वयोवृद्ध सदस्यहरूबाट सासू ससुराबाट रोकियो, होइन। त यो अवस्थामा मन कृष्णमा छ, आत्मा त कृष्णलाई दिएको, निश्चित रूपले कृष्णले बुझ्नुहुन्छ। कृष्णले तपाईँको आत्मालाई आफ्नो साथमा लिएर जानुहुन्छ, हेर्नुहोस् है, होइन। त च्यालेन्ज भक्ति जीवन सरल छैन कतिपय अवस्थामा, अब सरल पनि छ, त्यो आफ्नो स्थिति हेरेर हुन्छ। आफ्नो स्थिति जस्तो छ त्यही अनुसार गर्नुपर्दछ र कुनै पनि पागलपन अथवा म्याड कदम चाल्नुहुन्न, हैन। लौ वैराग्य, मलाई यो लोग्नेले साथ दिएन, श्रीमानले मलाई यस्तो गर्यो, यस्तो कदापि नगर्नुहोस्। श्रीमानसँग कोअपरेट गर्नुहोस्। तपाईँ हाम्रो भक्ति निश्चल निष्कपट छ भने जस्तोसुकै प्रतिकूल परिस्थिति, जस्तोसुकै कठिनाइमा पनि हामीलाई राधा कृष्णले सहायता गर्नुहुन्छ, उहाँहरूले कृपा गर्नुहुन्छ। निश्चित रूपले यो विश्वास तपाईँहरू धारण गर्नुहोस् र भक्ति जीवनमा अगाडि बढ्नुहोस् र जे जस्तो आफ्नो घरायसी कार्यहरू छ, कर्तव्यहरू छ, त्यो गर्दै रहनुहोस्। भगवान प्रसन्न हुनुहुन्छ। मन आत्मा श्रीकृष्णलाई दिनुहोस्, बस यही हो कलियुगमा गर्न सकिने। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।